स्वागत छ दर्शकबिन सम्पूर्ण मिडियामा। आज पनि हामीसँग पुण्य गौतम हुनुहुन्छ, जो एकजना चर्चित सामाजिक अभियन्ता, त्यस्तै गरी पिएचडी होल्डर पनि हुनुहुन्छ। पछिल्लो समय एउटा विषयले सामाजिक सञ्जालदेखि राष्ट्रिय चर्चा पाइरहेको छ र विवाद सिर्जना भएको छ। यहाँहरूलाई थाहा छ, समता फाउन्डेसनले उत्पादन गरेको जातको प्रश्न भन्ने कार्यक्रम जुन युट्युब च्यानलमा प्रसारण हुन्छ र कान्तिपुर टेलिभिजनमा पनि प्रसारण हुन्छ, त्यो र त्यसको कार्यक्रम सञ्चालक जो महानायक राजेश हमालले चलाउनु भएको छ, त्यसमा चाहिँ केही विवादहरू आएका छन्। जसरी उहाँले जातको प्रश्न भनेर कार्यक्रम चलाइरहँदा त्यसको प्रायोजक चाहिँ क्रिश्चियन एड भन्ने संस्थाले त्यसको कार्यक्रमको प्रायोजन गरेको छ। यो विषय र समग्र हिन्दूमाथि प्रहार भएको भन्दै केही हिन्दूवादी स्थानीय मानिसहरूले यसको विरोध सुरु गरेका छन्। अस्ति भर्खरै राजधानीको बानेश्वरको त्यो भीमसेन गोलामा केही मानिसहरूले महानायक राजेश हमालको फोटोलाई अथवा पोस्टरहरू च्यात्ने अथवा जलाउने काम पनि भएको छ। यो विषयलाई पुण्य गौतमले चाहिँ कसरी लिनुभएको छ र समग्र उहाँको कार्यक्रमप्रतिको दृष्टिकोण के छ र त्यो कार्यक्रमलाई लिएर यहाँले कस्तो धारणा बनाउनु भएको छ भन्ने हिसाबले आज हामी उहाँसँग कुराकानी गर्न गइरहेका छौँ। सुरुमा पुण्य सरलाई स्वागत गर्न चाहन्छु। हजुर, धेरै धेरै धन्यवाद, नमस्कार। जस्तो पुण्य सर, तपाईँलाई पनि अपडेट भइसक्यो होला पक्कै पनि, तपाईँले यो कार्यक्रम कतिको हेर्नु भएको थियो सुरुमा चाहिँ? मैले हेरेको छु र यसको अन्तरियमा पनि, यसको सार तत्त्वको विषयमा पनि मैले ओतिएर विचार गरेको छु र मलाई जहाँसम्म लाग्छ तपाईँले यो कार्यक्रमको विषयमा जसरी भन्नु, महानायक राजेश हमालज्यूको फोटो जलाउनको निम्ति अथवा पुतला दहन गर्नको निम्ति त्यो कार्यक्रमले प्रसारण गरेको म्याटर उपयुक्त छैन, किनभने महानायक राजेश हमालज्यूले कुनै त्यस्तो अपराध गर्नुभएको छैन जसको निम्ति उहाँको फोटो जलाइयोस् अथवा पुतला दहन गरियोस्। बरु विषयवस्तुको गम्भीरता नबुझ्ने मान्छेहरूले अतिरञ्जित तरिकाले उग्रवादी अतिवादी उल्फा तरिकाले एक्सट्रिमली विषयवस्तुलाई बुझे, प्रस्तुत गरे र महानायकको छविलाई इभिल डेभिल शैलीमा प्रस्तुत गर्ने उनीहरूको तानाबाना रह्यो। कुरा चाहिँ के हो भने, प्रष्ट कुरा गर्न म तपाईँलाई चाहन्छु, अतिवाद कुनै पनि चिजको अतिवादले खति गर्छ, अतिले खति गर्छ, अति सर्वत्र वर्जयतै भन्छ। हो, निश्चित रूपमा एउटा कुरा म तपाईँलाई भन्न चाहन्छु, यो देशमा सदियौँदेखि उत्पीडनमा परेका पिँधमुनि रसातलमा नरक लोकमा जातोले पिलिएका घाँसखुसिएका बाँस छुटिएका घाँसफास कपास शिक्षा स्वास्थ्य सुरक्षाको आधारभूत आवश्यकताले तडपिएका भुइँ मान्छेहरूको समस्यालाई लोकतन्त्रले किनारामा ल्याइदियो, पिलो देखियो। पिलो देखिसकेपछि पहिला त्यो पिलोलाई दौरा सुरुवालले छोपिन्थ्यो होला, त्यो पिलो भित्रभित्रै सैन उकुच पल्टिएको थियो, क्यान्सर हुने क्रममा रहँदा जातीय उत्पीडनको पिलोलाई लोकतन्त्रले मजासँग निचोर दियो, पीडा त भयो, अहिले पीडाबोध भएको अवस्था हो। त्यस कारणले गर्दाखेरि लोकतान्त्रिक गणतन्त्रको उपहार के हो भने, आदिवासी जनजाति दलित सीमान्तीकृत घाँस खोसिएका बाँस सुटिएका वर्गीय रूपमा हेपिएका यो ढङ्गले मुख मोसिएका जो होचो उसेको मुखमा घोचो जस्तो यो एकल जातीय वर्चस्वलाई अस्वीकार गर्ने विभिन्न श्रमजीवी वर्गलाई यसले लाभान्वित गर्यो र यो कुरा देखि नसहने एउटा वर्ग छ त्यसमा, सामन्ती तन्त्र छ जसले ठकुरीहरूको, अझ म धेरै प्रगतिशील ठकुरीलाई सम्मान गर्छु, ठकुरी वंशीय कुनै डाइनेस्टीलाई नेपालमा पुनर्स्थापित गर्न चाहन्छ र त्यो शक्ति कुनै न कुनै रूपमा छिर्के दाउ लगाउनको निम्ति, पेलदाल झेलदाल ठेलठाल गर्नको निम्ति सम दम दण्डभेद नीतिको आधारमा कन्सपिरेसी थ्योरी अनुसार अगाडि बढिरहेको छ र यो तत्त्वले कुनै पनि मौका चुकाउँदैन। भनेपछि यो के मान्छे जातकै आधारमा कोही उच्च कोही निचो भन्ने हुन्छ र यस बारेमा प्रश्न गर्ने अधिकारै नहुने हो त जनतालाई? हो, गाठी कुरो यही हो, यसलाई दुवै कोणबाट बुझौँ। एउटा जातीय प्रश्नलाई युरो डलर भारूको युरिया हालेर यहाँ वितन्न मचाउने, देशमा जाति जाति धर्म धर्म सम्प्रदाय लिङ्ग वर्णको बिचमा काटो छिनो मचाउने, देशलाई सन् 90 को दशकको रुवान्डा जस्तो तनावग्रस्त बनाउने, द क्लास अफ सिभिलाइजेसन एन्ड रिमेकिङ अफ ओल्ड अर्डर रिटर्न बाई स्यामुएल पी हन्टिङटन, त्यसलाई घोकेर देशमा जातीय साम्प्रदायिक विद्वेष फड्काउन चाहने केही आइएनजिओका धन्दा सेठहरूले पनि कोसिस गरिरहेका छन्, तपाईँले देखिरहनु भएको छ। नेपालमा कुनै पनि जातीय समस्यालाई वर्गीय फोल्डमा ल्याएर सम्बोधन गर्नुपर्छ भन्ने प्रश्नलाई पन्छाएर यो सबैको दोषी भागीदारी भनेको त्यही बाहुन हो, त्यही फलाना हो, तिलाना हो, ढिस्काना हो भन्ने
र त्यसपछि जातीय साम्प्रदायिक धार्मिक विद्वेष भड्काउने अतिवादी चिन्तन पाल्ने म भन्न चाहन्छु वास्तविक हिन्दूहरू जो वैदिक सनातनी छन् उनीहरू त क्षमाशील हुन्छन् करुणामय हुन्छन् उनीहरू कृपालुजी महाराज नपल्टिए पनि उनीहरूले भनौँ न कतिपय हिन्दूहरूले त मैले देखेको छु अन्याय खप्ने क्षमता पनि राखेका छन् पूर्वजन्मको भाग भनेर यस्तो अन्याय चाहिँ खप्नु हुँदैन त्यसको प्रतिकार गर्नुपर्छ भनेर सिकाउने पनि हामी नै हो र त्यही घटनाको विषयमा कतिपय हिन्दूवादी नेताहरूले चाहिँ क्षमा पनि माग्नु भएको छ हामीले त्यो पनि सुनेको त्यो ठिक छ तर कुरा के भने यहाँ दुईवटा अतिवाद के एउटा जातीयता सम्बन्धी अतिवाद त्यसले चाहिँ अनि जातीय धार्मिक श्रेष्ठता दावी गर्ने हामी श्रेष्ठ कुलका मान्छे श्रेष्ठ कुल भन्नाले थर श्रेष्ठ होइन हामी एकदम उच्च कुलका मान्छे तिमीहरू भनेका दलित पीत पारिएका उत्पीडित जनजाति भन्ने खालको ह्याकुलाले पेल्छौँ भन्ने खालको दम्भ एउटा सामाजिक अभियन्ता भनाउँदै केही समय अगाडि म त फलाना कुलमा जन्मिएको त के होस् र भनेर एउटा नक्कली ठकुरी पनि देखाएको पनि तपाईँलाई थाहा छ हो त्यो खालको दम्भ एकातिर अब सुन्नु न सुन्नु त्यो व्यक्तिमा नजाउँ अब लठेब्रो नै भए पनि गोज्याङ्रो नै भए पनि त्यो दरबारमा जन्मियो त्यसकारण त्यसको छोरो नाति त्यसकी आमा भारतीय भए भने पनि त्यो सम्मानजनक हुन्छ त्यो कुलले क्रिया नगरे पनि सात खत माफी हुन्छ उनीहरू कुलमण्डन खाँबाट शाहथर उपाधि ग्रहण गरे पनि उनीहरू ठुला हिन्दू हुन्छन् भनेर जुन जातीय यो एकदम तथाकथित खालको श्रेष्ठता दावी गर्ने जुन खालको एउटा फोस्रो फजुल प्रयत्न छ त्यसलाई म कन्सपिरेसी थ्योरी भन्छु षड्यन्त्रको सिद्धान्त त्यसलाई पनि चक्राचुर पार्नु जरुरी छ र हेर्नुहोस् राज्यको कुनै धर्म हुँदैन सर्वधर्म समभाव अर्थात् सेकुलरिजमको अर्थ के हो भने कुनै पनि धर्म राज्यले काखी च्यापेर त्रेतायुगको कैकैले जस्तो कसैलाई काखा कसैलाई पाखा गर्दैन यो यसको भनाइको मतलब यो होइन कि पैसाको आधारमा युरोको आधारमा फारूको आधारमा डलरको आधारमा फेलबाल जेलजाल ठेलठाल गरेर अनेक किसिमको तानामाना गरेर धर्मान्तरण गर्ने धर्म रूपान्तरण गर्ने किनकान गर्ने यो खेल पनि समाप्त गर्नुपर्छ डलर युरो भारूमा आत्मा व्यक्तिहरू अपराधी हुन् भन्ने कुरामा पनि पुण्य गौतमहरू कमसेकम स्पष्ट छन् यो कुरा बुझ्नुहोला र यो सन्दर्भमा आएको जुन कुरा छ जस्तो मलाई पनि खड्किएको विषय के भने उत्पीडनको सवाल विभेदको सवाल समाजको प्रश्न देशको प्रश्न भन्ने टाइटल राखेको भए आहा क्या मिठो सुनिन्थ्यो नि जातको भन्नाले अलिकति कता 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 त्यो प्रश्नले अनि त्यसमा अलिक मेटाफोरिक गर्नुपर्छ अर्को कुरा चाहिँ अर्को डेफिनेटली कुरा के भने पुण्य गौतमले लोलोपोतो गर्ने लाइपाते कुरा गर्ने बेसारे कुरा गर्ने रकमी कुरा गर्ने जाली झेली कपटी दुष्ट कुरा गर्ने त्यो तित्राको मुखै बैरी होला उसको तर उसले त्यस्ता कुरा गर्ने कुरा सपनामा पनि सोच्न सक्दैन समता फाउन्डेसनको ट्र्याक रेकर्ड एन्ड हिस्ट्री पनि हामीलाई थाहा छ त्यो अन्तर्यमा गएर बुझ्दा जिस्टमा गएर बुझ्दाखेरि त्यो क्रिस्चियन मिसिनरी अन्तर्गतकै एउटा संस्था हो भनेर पनि अहिले प्रचार भइरहेको छ त्यसको विषयमा पनि महानायक राजेश हमालज्यू जस्तो कन्सियस व्यक्तित्वले उहाँलाई नपुग्दो के छ धन सम्पत्ति पनि टन्न छ प्रतिष्ठा छ जस्तो अब कौन बनेगा करोडपति स्टाइलकै कुनै प्रोग्राम पनि उहाँले चलाउनु भयो त्यसकारण महानायक राजेश हमालज्यू जसको भाइको 13 पुण्यतिथिमा पनि मलाई बोलाउनु भएको थियो उहाँसँग मेरो एक खालको भावनात्मक सम्बन्ध पनि छ वेल एजुकेटेड व्यक्ति हुनुहुन्छ र म भन्न चाहन्छु खडेरीमा बर्सात भने जस्तो नेपाली सिनेमा इन्डस्ट्रिजमा एकाडेमिक व्यक्तित्वको रूपमा उहाँले आफ्नो परिचय पनि स्थापित गर्नुभएको छ म पनि एउटा एकाडेमिक व्यक्ति हुँ त्यस कारणले म महानायक राजेश हमालज्यूले पक्कै पनि यो मेरो भिडियो हेर्नुहुन्छ मलाई आशा भरोसा विश्वास छ उहाँले भन्नु पनि भएको छ म कतिपय लिङ्क पनि पठाइदिने गर्छु र मलाई आशा छ महानायक राजेश हमालज्यूले प्याराडक्सियल कुरा गर्नुहुन्न कन्ट्रोभर्सियल कुरा गर्नुहुन्न उहाँको एउटा छुट्टै किसिमको छवि छ व्यक्तित्व कृतित्व छ र महानायक राजेश हमालज्यूले अवश्य पनि यो समता फाउन्डेसनको ट्र्याक रेकर्ड एन्ड हिस्ट्री थाहा पाएर यो विवादित संस्था यदि हो भने त्यसको प्रोग्राम चलाउनुहुन्न उहाँले आफ्नो तरिकाले चलाउनुहुन्छ उहाँलाई स्पोन्सरको कमी हुँदैन र सवाल के भने त्यो कार्यक्रममा आएका केही अतिथिहरूको ट्र्याक रेकर्ड एन्ड हिस्ट्री पनि हामीलाई थाहा छ विवादास्पद कुरा नगरौँ जातीय मुद्दालाई पन्पाउने कोसिस नगरौँ दुईवटा अतिवाद एउटा जातीय मुद्दा छँदै छैन भन्ने अतिवाद पनि छ बरियर ट्र्याकभित्र ल्याएर जातीय विभेदको अन्त्य गर्नुपर्छ यदि त्यो कुराको अस्तित्व थिएन भने कानुन त यो कुरा उच्छेद भइसकेको छ मुलुक ऐन 2022 यसलाई उन्मूलन गरेको छ संसदले 2067 सालमा घोषणै गरेर नेपाल जातीय छुवाछुत मुक्त देश भनेर घोषणा गरिसकेपछि यसको विषयमा हामीले धेरै खुनखुत्रो उतार्नु जरुरी पनि छैन तर अर्को कुरा पनि के छ भने महानायक राजेश हमालज्यूले
जसरी समाजमा भएको अब त्यो कानूनमा लेखेर के त अस्ति भक्रै दुई चार महिना अगाडि अब रुकुममा त्यस्तो घटना घट्यो अब जातीयताकै आधारमा उनको हत्या भयो बिहा गर्न पाएन अस्ति भर्खरकै कुरा सम्झना कामीको पनि त्यसरी नै बाह्र तेह्र वर्षीय बालिका सम्झना कामीको पनि हत्या भयो कानुनमा भए पनि कानुनको तह त बलियो भएको रहेनछ नि त कानुनमा लेखेर भन्न चाहन्छु नेपालमा कानुनमा यो निषेधित वर्जित र दण्डनीय अपराध ठानिए पनि समाजमा निकृष्ट निर्दयी कुरा हो अझ मध्य तराईमा यो धेरै ठुलो अब चमारहरूले भनौँ न त्यहाँको जातीय हिसाबले पासवानहरूले केही गरे भने त्यहाँ एकदमै ठुलो सजाय दिने यातना दिने प्रशासनसँग सेटिङ गरेर ज्यानै मार्ने किसिमको दण्डनीय अक्षम्य अपराध पनि गरेको देखेका छौँ। सुदूरपश्चिममा नवराज बिक जस्तो होनहार देशभक्तको कुटी कुटी हत्या गरिएको थियो यही जातीय आधारमा, अनि त्यसपछि सम्झना बिक तपाईँले भने जस्तै त्यहाँ पनि हत्या गरिएको छ। त्यस कारणले गर्दाखेरि म भन्न चाहन्छु अपराधीलाई सात खत माफी कसैले दिने कोसिस नगर्नुहोस्, किनभने अपराधी कसैको दाई हुँदैन, भाइ हुँदैन, दिदी हुँदैन हुँदैन, बहिनी हुँदैन, अपराधीको कुनै भाषा हुँदैन, भेष हुँदैन, राष्ट्र हुँदैन, चिन्तन हुँदैन, दर्शन हुँदैन। त्यस कारण अपराधी भनेको अपराधी हो। सातौँ आसमानमा लुके पनि, जमिन मुनि छिपे पनि, तिन त्रिलोक चौध भुवन यत्र तत्र सर्वत्र जताततै खोजेर भने पनि अपराधीको कठालो कडा च्याप बनाएर कडाभन्दा कडा सजाय दिनुपर्छ भन्ने पक्षमा हामी छौँ। र यसको सवालमा चाहिँ म के भन्छु भने यो देशमा तान्डव मचाउन चाहने, हिंसा भड्काउन चाहने र महानायक राजेश हमालज्यूलाई विवादमा तान्न चाहने केही सुनियोजित षड्यन्त्रकारी हेर्दाखेरि हिन्दू अतिवादी जस्तो देख्नुहुन्छ। तर अन्तर्यमा जसरी तपाईँलाई थाहा छ इन्दिरा गान्धीको गभर्मेन्टमा कोल्याप्स गर्नको निम्ति त्यतिखेर सोभियत सङ्घको एलाइ भएको इन्दिरा गान्धी अथवा कङ्ग्रेस आई विरुद्ध अमेरिकन टिल्टको आरएसएस जन्माइयो र त्यसको जगमा बिजेपी बन्यो, त्यो प्रो अमेरिकन शक्ति हो त्यसको इन्सपिरेसनमा पश्चिमा शक्ति केन्द्रसँग सालनाल जोडिएका प्रकारान्तरले क्रिस्चियन मेसिनरीमै जोडिएका केही हिन्दू अतिवादीहरू उग्र स्वरमा जो प्रकारान्तरले नेपालमा लोकतान्त्रिक गणतन्त्र समाप्त पार्न चाहन्छन्, अहिले आदिवासी जनजाति दलित महिला उत्पीडित वर्गले पाएको अधिकार खोसेर एउटा वंश र एउटा जातिमा कैद गराउन चाहन्छन्, उनीहरूलाई एउटा दलितको छोरो जनजातिको छोरो राष्ट्रपति प्रधानमन्त्री भएको हेर्न इच्छै छैन। यो देशमा जहिले पनि ठकुरी वंशीय वर्चस्व स्थापित हुनुपर्छ र बाहुनले तिनको चाकडी गर्नुपर्छ, क्षेत्री तिनको वरिपरि चमर हम्काउँदै घुम्नुपर्छ भन्ने, र अरू जाति त जाति नै होइन, गुरुङ केही होइन, राई केही होइन, मगर केही होइन, तामाङ भनेको पिपा हो भन्ने खालको निर्दय निकृष्ट वाह्यत किसिमको चिन्तन लिने मधेसी आदिवासी जनजातिलाई किनाराकृत गर्ने यो ढङ्गको सामन्ती तन्त्र अहिले राजतन्त्र जिन्दाबाद भन्दै बेला बेलामा सडकमा डुक्रिएको छ। तिनीहरू नै धार्मिक ठेकदार बनेका छन्, धर्मान्ध छन्, तिनीहरूको सालनाल नरेन्द्र मोदी पालित पोषित आरएसएससँग जोडिएको छ। आरएसएस सिधा सिधा म तपाईँलाई भन्छु सिआइएसँग जोडिएको छ। यस प्रकारले इन्डो वेस्ट सेक्सनका डलर युरोप हारूमा परिचालित जसले 374 किलोमिटर वर्ग किलोमिटर भूगोल समेटेर यो देशभक्त समाजवादी नेपाल कम्युनिस्ट पार्टी यसको सरकारले नक्सा जारी गरिसकेपछि तिनीहरूलाई हनहनी जब आएको छ। ती नरेन्द्र मोदीका पिउसाहरू हुन्, प्यादाहरू हुन्, ती लोकतान्त्रिक गणतन्त्र समाप्त पार्नको निम्ति अगाडि बढेका छन्। मलाई दुःख त के लाग्छ भने सोसियल मिडिया जसलाई भोलि उनीहरूले नम्बर वान टार्गेटमा राखेर समाप्त पार्न चाहेका छन् यी नक्कली राष्ट्रवादीहरू जो असली राष्ट्रवादी नेकपामाथि वज्रपात गर्न आइरहेका छन्, त्यही ग्रुपले जो वडा सदस्य पनि जित्न सक्दैन फेरि इलेक्सनमा जाँदा, तिनैले राजेश हमालज्यू विरुद्ध जाति जनजाति आदिवासी दलित सीमान्तिकृत महिला मुस्लिम मधेसी विरुद्ध षड्यन्त्र गरिरहेको छ। र म भन्न चाहन्छु त्यो अतिवाद पनि डेन्जर छ, यतातिर जातीय नाममा डलर युरो भारूको खेती गर्ने यो अतिवाद पनि खतरनाक छ। यो दुई अतिवादबाट जोगिएर लोकतान्त्रिक गणतन्त्रको जुन बिरुवा छ त्यसलाई हुर्काई बढाइ गर्नु छ, मलजल गर्नु छ, त्यसलाई झाँगिने फस्टाउने मौका दिनु छ। अब तपाईँले चाहिँ कसरी विश्लेषण गर्नुहुन्छ त यो कार्यक्रम क्रिश्चियन एडको प्रायोजनमा कार्यक्रम भएको हिसाबले के अब नेपालमा बहुसङ्ख्यक जनता त हिन्दू मान्छन् भने त्यो हिसाबले के हिन्दू र क्रिस्चियन बिच एउटा फाटो ल्याउनको लागि अथवा जातीय हिंसा साम्प्रदायिक दङ्गा फैलाउनको लागि कार्यक्रम प्रायोजित कार्यक्रम हो त यो समता फाउन्डेसन र तथाकथित हिन्दू अतिवादीहरू एउटै उनीहरूलाई जसरी त्यो पोस्टरहरू माना राजेश हमालको पोस्टर जलाए तिनीहरूले नै षड्यन्त्र गरेर ढङ्गलो विद्वेष फैलाउन चाहन्छन्, यसलाई भनिन्छ कन्स्पिरेसी थ्योरी। तिनका मालिक सरदारहरू सम्मलाई थाहा होला,
तर सडकमा प्रयोग भएका मान्छेलाई के थाहा हुँदैन भने तिनीहरू र ती हिन्दू अतिवादी जातीय अतिवादी र हिन्दू अतिवादीहरू एउटै शक्ति केन्द्रबाट इन्डो वेस्टबाट सञ्चालित भएका हुन सक्छन् भन्ने कुरो उनीहरूलाई थाहा हुँदैन। यो बोक्सी पनि आफै बन्ने, झाँक्री पनि आफै बन्ने। यो सिआइएको कन्सपिरेसी थ्योरी के हुन्छ भने क्रिस्चियनिटीमा पनि मलजल गर्ने पैसा दिएर त्यो उसको स्वत घोषित नियम छ क्रिस्चियन मिसनरीलाई हिन्दू अतिवादलाई पनि प्रोत्साहित गरेर द्वन्द्वमा लगिदिने, देशलाई भड्कावामा जाग्ने, अशान्ति बच्चाउने, लोकतान्त्रिक गणतन्त्रको उपलब्धिलाई कोलाप सार्ने यो खालको धन्दा छ। फेरि अहिले यो महान काम गर्नको निम्ति सोचिरहेका लोकतान्त्रिक गणतन्त्रवादीहरू, यो देशभक्त समाजवादी नेपाल कम्युनिस्ट पार्टीलाई कसरी बदनाम गर्ने, कसरी यसको अस्तित्वलाई सेखी झार्ने भनेर उनीहरू मलाई लाग्छ यो नयाँ नक्सा जारी भइसकेपछि कोही बालुवाटारमा कहिले बम हान्छु भन्छन्, अब बम त होइन, बम पाउरोटी त हान्लान्, त्यो ठुलो कुरो भएन, कहिले के भनेका छन् कहिले के भनेका छन्, यी अनेक रूपमा रङका जो अभियन्तादेखि विभिन्न मान्छे देख्नुहुन्छ यी कुनै न कुनै रूपमा दरबारिया इन्डिया र अमेरिकन चङ्गुलमा छन् र तिनीहरूद्वारा पालित पोषित मान्छे नै धेरै जसो छन्। तपाईँ खालि एउटै त्यही सरकारले एउटा नक्सा जारी गरेको कुरालाई मात्रै खालि राष्ट्रिय चर्चा त्यति मात्रै छ अनि अरू सरकारका कमी कमजोरी केही औल्याउनु कमी कमजोरी सहित सरकारको त अन्त कमी कमजोरी सहित राम्रो काम गरेको छ नेपाल कम्युनिस्ट पार्टीले। भ्रष्टाचारका कुराहरू छन्, भ्रष्टाचार हिजो झन् ज्यादा थियो, तपाईँले कहाँ देख्नुभयो? ट्रान्सपरेन्सी इन्टरनेसनलको रिपोर्टमा नेपालको अवस्था सुध्रिएको छ, हिजोको भन्दा राम्रो भएको छ। 7.2% जिडिपी हासिल गरेको छ, काण्ड त वायत किसिमले बढी उछालिएको छ, हिजो थिएन नमिता सुनिता काण्ड पञ्चायतकालमा थिएन, त्यो कुरालाई कसरी कार्पेट मुनि उकाइयो? अहिले निर्मला पन्तको न्याय हुनुपर्छ भनेर हामीले आवाज बुलन्द गरिरहँदा यो बोल्नु हुँदैन। नमिता सुनिता काण्ड पनि नेपालमा चिहान मुनि गाडिएको छ, त्यस कारणले देशभक्त समाजवादी सरकार होइन, सरकारको मात्रै प्रशंसा गर्नु, तपाईँ चाहिँ के सरकारको विरोधको ठेका लिनु भएको छ? अनि राम्रो काम त राम्रो भन्नु पर्दैन, 7.2% जिडिपी हासिल भएको, यो लकडाउन कोरोना अगाडि 7.2% जिडिपी हासिल भएको, चिनिया महामहिम राष्ट्रपति सी जिनपिङको भिजिट भएको र चिनले ठुलो लगानी गरेको, त्यसै गरी नेपाल बेल्ट एन्ड रोड इनिसिएटिभमा जोडिएको, नेपाल ट्रान्स हिमालयन मल्टी डाइमेन्सनल कनेक्टिभिटी नेटवर्कको हिस्सा भएको, रेल र तेल प्रबन्ध हुँदै गएको, त्यस कारणले गर्दाखेरि यी कुराहरूलाई हामीले क्यापिटलाइज गर्न सकेनौँ होला। निजगढ काठमाडौँ फास्ट ट्र्याक जस्तो गौरवशाली योजना, अन्तर्राष्ट्रिय विमानस्थलको योजना अगाडि बढिरहेको छ, त्यस कारणले गर्दाखेरि हाइड्रो प्रोजेक्टहरू पनि सफल हुँदै गएको छ, लोड सेडिङ मुक्त देश पनि यही कम्युनिस्ट पार्टीको मातहत नै भएको छ, त्यस कारण उहाँ अवश्य पनि त्योभन्दा माथि नै उहाँको नियुक्ति हुने सम्भावना छ, उहाँ अगाडि बढ्नुहुन्छ। जहाँसम्म लाग्छ अब यो कुरो र कुरोलाई अनन्त रूपमा तपाईँ नलम्ब्याउनुहोस्, टु दि पोइन्ट आउनुहोस्। मलाई जहाँसम्म लाग्छ यो जातीय प्रश्नको सवाल छ, यो कुरामा राजेश हमालज्यू महानायकज्यूले रिकन्सिडर गरेर जुन संस्थाको ट्र्याक रेकर्ड एन्ड हिस्ट्री अपवित्र छ नि, हो त्यस्तो ट्र्याक रेकर्ड एन्ड हिस्ट्री भएको संस्थाबाट पिण्ड छुटाएर आफ्नै तरिकाले अगाडि बढ्नुहुन्छ भन्ने विश्वास तपाईँको आशय बुझियो करिब करिब। भनेपछि कि यो यो जस्तो यो घटनाक्रमले राजेश हमालको महानायकत्वप्रति एउटा प्रश्न चिन्ह खडा भएको अथवा दाग लागेको र सँगै निरन्तरतामा पनि प्रश्न उठेको? गलत, महानायक राजेश हमालज्यूको अगाडि चन्द्रमाको दाग पनि फिक्का हुन्छ। म तपाईँलाई भन्न चाहन्छु, महानायक राजेश हमालज्यूले अब आगामी दिनमा प्रश्न उठिसके यो कार्यक्रमले निरन्तरता पाउनु पर्छ कि पर्दैन? होइन, यो समता फाउन्डेसन होइन, पहिलो कुरो यसको टाइटलमा फेरि पुनर्विचार गर्नुपर्छ, नम्बर एक यो कार्यक्रमको शीर्षकमा। दोस्रो कुरो भनेको यो समता फाउन्डेसन जस्तो संस्था जसले क्रिस्चियन एड लिएको छ त्यो विषयमा उहाँले गम्भीर पुनर्विचार गर्नुपर्छ भन्ने मलाई लाग्छ। र अर्कोतिर हिन्दू अतिवादीहरूले जो राजेश हमाल महानायकज्यूको तस्विर जलाएका छन्, पुतला जलाएका छन्, त्यो अत्यन्तै अमानवीय, क्रूर र वाहियात घटिया काम गरेका छन्, द्वन्द्व भड्काउने काम गरेका छन्, त्यस्तो काम बन्द गरियोस् म यही भन्न चाहन्छु। हस्, धेरै धन्यवाद यहाँले समय दिनुभयो, धेरै धेरै धन्यवाद। म भन्न चाहन्छु वास्तविक धार्मिक मान्छे भनेको त काम क्रोध लोभ मोह मद मात्सर्यबाट मुक्त हुन्छ। अहिले धार्मिक अतिवादीहरू राजनीतिक कुरा गरिरहेका छन्, हिंसा भड्काउने कुरा गरेका छन्, समाजमा रक्तपात हुन्छ भनेका छन्। आज दिनौ बम पड्किएको छैन, दिनौ एउटा चेलीको सिउँदो पुछिएको छैन, देश शान्ति अमन चयनमा छ। बलात्कार त बढेको छ नि, होइन? बलात्कार हिजो झन् ज्यादा थियो, सोसियल मिडियाले बढी देखायो। बलात्कार के सरकार गरेर गर्छ र
त्यसलाई न्यूनीकरण गर्नको निम्ति सामाजिक चेतना हुनुपर्छ, मानवीय चेतना हुनुपर्छ। यो विश्वव्यापी समस्या हो, गम्भीर समस्या हो। ल्याउनु पर्यो नि त सामाजिक चेतनाको कार्यक्रम ल्याउनु पर्यो। यहीरहेको छ यो जस्तो एउटा क्वेशन गरौ है, ठीकै छ। जस्तो नि भीम उपाध्याय भन्ने त तपाईले पनि चिन्नु भएको छ, नेपालका लागि भारतीय हैन, भारतका लागि नेपाली राजदूत पहिलाको कांग्रेसको नेता पनि हुनुहुन्छ। उहाँले के भन्नुभयो भने एउटा नायकले दीप कुमार उपाध्याय, उहाँले चाहिँ के भन्नुभयो भने एउटा महानायकले जातको उद्योगमा गरेर डलरको खेती गर्नु राम्रो होइन भन्ने तरिकाले उहाँले त्यस्तो आशयले स्टाटस लेख्नु, के भन्नुहुन्छ उहाँलाई? अब मिडियाले परिस्थिति नगर्ने अथवा चेतना नदिने, कसले चाहिँ चेतना दिने? यो त सरकारै लाग्नुपर्छ भने सरकार के लाग्ने, मिडिया पनि सहयोग चाहिँदैन? च्युत भएर पञ्चायत कालमा पञ्चायती शासक वर्गको पाउबल लम्पसार परेका बुढा मान्छेलाई म धेरै गाली गर्न चाहन्न, र बहुदल आइसकेपछि फेरि ओल्ला घरको नरे पल्ला घरमा सरे भने जस्तो म पुरानो काङ्ग्रेस हुँ नि, कहाँ महापञ्च हुँ र भन्दै फेरि काङ्ग्रेसको शरणागत भएर पञ्चायत कालदेखि अहिलेसम्म सत्तामा ढलीमली गरेर कहिले मन्त्री कहिले राजदूत कहिले सांसद पड्काएका व्यक्तित्व जो अतीतको एल्बम हेर्दै अतीत उघ्राएर बाँचिरहेका छन्, अब म मरेको बाघको झुङ्गा उखल्दिनँ। म उहाँलाई यति मात्रै भन्न चाहन्छु कि भिडबाट लड्ने गाईलाई केवल राम राम भन्न सकिन्छ, काँध थाप्न सकिँदैन। तपाईँका यी घटिया अभिव्यक्ति, तपाईँले योभन्दा अगाडि कुलमान घिसिङले लोड सेडिङ मुक्त गरेको होइन, नेकपाले होइन भन्ने अतिवादी भारतीय लाइनबाट भारतले पो गरेको भन्ने एक खालको अति रञ्जित र एकदम वाहियत किसिमको वक्तव्यबाजी गर्नुभएको थियो। त्यसकारण अब महानायक राजेश हमालज्यूमाथि जुन उहाँले हिलो छ्याप्नु भएको छ, त्यसले उहाँको पद झन् वामपुर्के बनाएको छ, उहाँप्रतिको एउटा पब्लिक रिडिङ झन् एकदमै कुरूप भएको छ। त्यसकारण उहाँलाई म थुतुनु जोगाउनुको लागि भन्छु, थुतुनु र कुन्नी के जाति तुनु जोगाउनु भनेर समाजमा भनेकै छन्। यदि उहाँले जोगाउनु भएन भने उहाँको घुच्चुकको सातपत्री मैल जनताले निकाले भने पनि अन्यथा नमान्नुहोस्। हस् धन्यवाद पुनि सर। हस् धन्यवाद, ठिकै भयो नि केटा।